Praise be to God. परमेश्वरको प्रशंसा होस्। In our previous Bible studies, we learned about hell briefly. हामीले अघिल्लो बाइबल अध्ययनमा नरकको बारेमा छोटो अध्ययन गरेका थियौं। Hell has two aspects. नरकका दुईवटा भागहरू छन्। One is temporal, another is eternal. एउटा अस्थायी, अर्को चाहिँ स्थायी किसिमको। Temporal in the sense, अस्थायी यो अर्थमा छ कि when a sinner dies, जब एउटा पापी मर्दछ, his soul will go to any one of the three places उसको प्राण यी तीनवटा ठाउँमध्ये कुनै एउटा ठाउँमा जानेछ। based on the seriousness of his sin. उसले गरेको पापको गम्भीरतामा आधारित भएर। And the first place is called hell or Hades. र पहिलो ठाउँलाई नरक अथवा पाताल भनिन्छ। All the unsaved people soon after death will go there. उद्धार नपाएका मानिसहरू तिनीहरूको मृत्यु हुने बित्तिकै उनीहरूको प्राण यस ठाउँमा जानेछ। Second place is called outer darkness. दोस्रो ठाउँलाई चाहिँ बाहिरी अन्धकार भनिन्छ। All the backsliders सबै after death will go to this place. सबै पछि हटेकाहरू तिनीहरूको मृत्यु भएपछि यस ठाउँमा जानेछन्। And the third place in the temporal hell is called bottomless pit. र अस्थायी नरकमा भएको तेस्रो ठाउँ चाहिँ एउटा अगाध खाद अथवा अथाह कुण्ड हो। This place is prepared for the devil and all his angels. यो अथाह कुण्ड चाहिँ शैतान र उसका सबै दूतहरूको लागि तयार पारिएको छ। Also whose names are not written in the book of life. र जीवनको पुस्तकमा नाम नलेखेकाहरूको लागि पनि तयार गरिएको छ। Apart from that, there is another hell which is called eternal in Revelation 21 verse 8. प्रकाश 21 को 8 मा लेखिएको छ कि यी सबै ठाउँ बाहेक त्यहाँ एउटा अनन्त किसिमको नरक पनि छ। After the final judgment, त्यो अन्तिम इन्साफ भइसकेपछि the souls, the sinful souls who live in these three places temporarily, पापपूर्ण प्राण चाहिँ त्यो मरिसकेपछि अस्थायी रूपमा यी तीनवटा ठाउँमा रहनेछन्। they all will have to stand before the white throne judgment of Jesus. तिनीहरू सबैजना येशू ख्रीष्टको सेतो सिंहासनको न्याय हुँदाखेरि त्यसको अगाडि उभिनेछन्। And after the judgment, र इन्साफ भइसकेपछि they will be sent to the eternal hell, तिनीहरूलाई अनन्तको नरकमा पठाइनेछ, which is called the second death. जसलाई दोस्रो मृत्यु भनिन्छ। And what about the souls of the righteous when they die? जब एउटा धर्मी व्यक्ति मर्दछ तिनीहरूको प्राणको बारेमा चाहिँ के छ? Yes. Generally people believe when a righteous man dies straight away his soul will go to heaven. साधारणतया मानिसहरूले यसरी विश्वास गर्छन् कि एउटा धर्मी व्यक्ति मरेपछि उसको प्राण स्वर्गमा जानेछ। But particularly to which region or to which place he will go, hardly people get to know about it. तर विशेष गरी कुन क्षेत्रमा अथवा कुन ठाउँमा त्यो प्राण जानेछ भनेर यसको बारेमा मानिसहरूले मुस्किलले जान्दछन्। There are three places in the temporary hell. जसरी त्यो अस्थायी नरकमा चाहिँ तीनवटा ठाउँहरू छन्। There are three regions in the temporary heaven which is called paradise. त्यस्तै प्रकारले स्वर्गमा पनि एउटा अस्थायी किसिमको ठाउँ छ जसले स्वर्गलोक भनिन्छ। This place paradise is a temporary resting place for the dead righteous souls. यो स्वर्गलोक भन्ने ठाउँ चाहिँ धर्मी जनको मृत्यु भएपछि तिनीहरूको प्राण बढी उठेपछि त्यस ठाउँमा अस्थायी किसिमको रहने एउटा ठाउँ हो। About this place we read in the New Testament in three places. यस ठाउँको बारेमा हामी नयाँ नियममा तीनवटा ठाउँहरूमा पढ्न पाउँदछौँ। In Luke 23 verse 43. लुका 23 को 43 पद। Jesus was the first person who used this word called paradise. यो स्वर्गलोक भन्ने शब्द प्रयोग गर्ने येशू नै पहिलो व्यक्ति हुनुहुन्छ। We know that two malefactors were crucified with Christ on either side of him. हामीले थाहा छ कि येशूका दुवैपट्टि चाहिँ दुईजना चोर अथवा कुकर्मीहरू क्रुसमा टाँगिएका थिए। One malefactor repented for his sins. एकजना कुकर्मीले आफूले गरेको पापको बारेमा पश्चाताप गरे। Looking to Jesus he said, र येशूतिर हेर्दै उनले भने, Lord, remember me when you come in your kingdom. प्रभु जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ मलाई पनि सम्झना गर्नुहोस्। To him said Jesus, उसलाई येशूले भन्नुभयो, Today you will be with me in paradise. आजै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। Luke 23 verse 43. लुका 23 को 43 पद। And Jesus said unto him, Verily I say unto thee, today shalt thou be with me in paradise. अरे येशूले उसलाई भन्नुभयो म तिमीलाई साँच्चै भन्दछु आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। Today thou shalt be with me in paradise. जब येशूले त्यस कुकर्मीलाई आज तिमी मसँग स्वर्गलोकमा हुनेछौ भनी भन्नुभयो, It is obvious that the day Jesus gave his ghost, his spirit went to paradise.
र यो स्पष्ट छ कि जुन दिन येशूले आफ्नो प्राण त्याग्नुभयो त्यही दिन उहाँ स्वर्गलोकमा उठाइ जानुभयो। And again, Saint Paul says in 2 Corinthians chapter 12 verse 4, फेरि सन्त पावल दोस्रो कोरिन्थी 12 को 4 पदमा भन्नुहुन्छ, I'll come to visions and revelations of the Lord, म चाहिँ प्रभुको दर्शन र प्रकाशहरूको साथमा आउने छु। verse 1 and 2. 1 र 2 पद। And I knew a man in Christ about 14 years ago, such as one caught up to the third heaven. म ख्रिस्टमा एकजना मानिसलाई चिन्छु 14 वर्ष अगाडि जो तेस्रो स्वर्गमा उठाएर लगिएको थियो। In the fourth verse, he calls that place as paradise. र चौथो पदमा उहाँ चाहिँ यस ठाउँलाई स्वर्गलोक भनी भन्नुहुन्छ। Read verse 4. 4 पद पढ्नुहोस्। How that he was caught up into paradise and heard unspeakable words which it is not lawful for a man to utter. जो स्वर्गमा उठाइयो र बयान गर्नै नसकिने कुराहरू सुन्यो, जुन कुरा उच्चारण गर्नु मानिसका निम्ति उचित होइन। In verse 1 and 2, he says that man whom he knew was caught up to the third heaven. 1 र 2 पदमा उहाँ भन्नुहुन्छ कि जुन मानिसलाई उहाँ चिन्नुहुन्थ्यो त्यो मानिस तेस्रो स्वर्गमा उठाएर लगियो। Where was the third heaven which Paul says about? It was in paradise. र पावलले भन्न खोजेका यो तेस्रो स्वर्ग यो नै स्वर्गलोक भित्र रहेको छ। So in paradise there are three regions, यसै कारण हामी बुझ्न सक्छौं कि स्वर्गलोकमा 3वटा ठाउँहरू छन्, which Paul calls as first, second and third heaven. जसलाई चाहिँ पावलले पहिलो, दोस्रो र तेस्रो स्वर्ग भनी भन्नुहुन्छ। And he says that I know a man, whether in the body or in the spirit, I don't know. He was caught up to the third heaven in paradise. उहाँ भन्नुहुन्छ कि मलाई एकजना मानिसको बारेमा थाहा छ 14 वर्ष अगाडि शरीरमा हो कि बिना शरीर हो म जान्दिन, तर ऊ तेस्रो स्वर्गलोकमा उठाएर लगियो। So third heaven in paradise means there are also first and second heaven, which in otherwise called three regions or three aspects. र स्वर्गलोकमा भएको तेस्रो स्वर्ग भन्नाले त्यहाँ पहिलो र दोस्रो स्वर्ग पनि छ। यसै कारण स्वर्गलोकमा 3वटा भागहरू छन् भन्ने हामी बुझ्न सक्छौं। What are these three places? यी 3वटा ठाउँहरू के हुन्? In Revelation chapter 21, प्रकाश 21 अध्याय we read about the three eternal places. त्यहाँ हामी 3वटा अनन्तको ठाउँहरूको बारेमा पढ्न सक्छौं। 1 to 3. 1, 2, 3 पद। And I saw a new heaven and a new earth, for the first heaven and the first earth were passed away, and there was no more sea. And I, John, saw the holy city, New Jerusalem, coming down from God out of heaven, prepared as a bride adorned for her husband. अनि मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितेर गए अनि उसो समुद्र रहेन। अनि म यूहन्नाले पवित्र सहर नयाँ यरुशलेमलाई परमेश्वर तर्फबाट स्वर्गदेखि तल झरिरहेको देखेँ, जो आफ्नो पतिका निम्ति सिंगारिएकी दुलही झैं तयार भएको थियो। Apostle John in his vision saw three places. प्रेरित यूहन्नाले आफ्नो दर्शनमा 3वटा ठाउँहरू New देखेका थिए, heaven, new earth and new Jerusalem. नयाँ आकाश, नयाँ पृथ्वी र नयाँ यरुशलेम। He saw them coming down from heaven. ती सबै स्वर्गबाट झरेको उनले देखे। Yes. So these are the three regions which Paul speak about in paradise as first, second and third heaven. पावलले स्वर्गलोकको रूपमा 3वटा ठाउँहरू बताउनु भएको थियो, पहिलो, दोस्रो र तेस्रो। यी 3वटा ठाउँले यिनै 3वटा First heaven speaks about new earth. 3वटा स्वर्गलाई देखाउँछ। पहिलो स्वर्ग भन्नाले नयाँ पृथ्वी हो। New earth, new heavens and new Jerusalem. These are the three places which Paul calls as first, second and third heaven in paradise. नयाँ पृथ्वी, नयाँ आकाश र नयाँ यरुशलेम, यी 3वटा ठाउँलाई सन्त पावल स्वर्गलोकमा भएका 3वटा ठाउँहरू पहिलो, दोस्रो, तेस्रो स्वर्गको रूपमा भन्नुहुन्छ। All the three places are meant for the righteous souls. यी 3वटा ठाउँहरू चाहिँ धर्मी मानिसको लागि बनाइएको हो। And who all will go to new earth नयाँ पृथ्वीमा को जानेछन् and new heaven, र नयाँ आकाशमा also new Jerusalem. र नयाँ यरुशलेममा पनि। When we study the Bible, when we study the scriptures carefully, जब हामी धर्मशास्त्रलाई राम्ररी पढ्दछौँ, we read about the new earth in many places. त्यहाँ हामी धेरै ठाउँमा नयाँ पृथ्वीको बारेमा पढ्न सक्छौँ। In Isaiah 65 verse 17, एसाया 65 को 17 पदमा
2 Peter 3:13, दोस्रो पत्रुस 3 को 13 पदमा and also in Revelation 21, 1-3. र प्रकाश 21 को 1, 2, 3 पदमा। So in 2 Peter, Apostle Peter says, दोस्रो पत्रुसमा सन्त पत्रुस भन्नुहुन्छ, we look for a new heaven and new earth wherein dwelleth righteousness. हामी धार्मिकताले बास गरेको नयाँ आकाश र नयाँ पृथ्वीको बाटो हेर्दछौँ। Nevertheless, we, according to his promise, look for new heavens and a new earth wherein dwelleth righteousness. तरै पनि हामी उहाँको प्रतिज्ञा अनुसार नयाँ आकाशहरू र नयाँ पृथ्वीको बाटो हेर्दछौँ जहाँ धार्मिकताले वास गर्छ। So new earth and new heaven are places of righteousness. यसैका नयाँ पृथ्वी र नयाँ आकाश भनेको चाहिँ धर्मी मानिसको एउटा ठाउँ हो। Yes. So who will go to new earth and who will go to new heavens? नयाँ पृथ्वीमा अनि नयाँ आकाशमा को जानेछन्? In Revelation 21, verse 24, प्रकाश 21 को 24 पदमा the word of God says, परमेश्वरको वचनले the भन्दछ, nations that are saved will go to new earth. उद्धार पाएका जातिहरू तिनीहरू नयाँ पृथ्वीमा जानेछन्। 21-24. 21 को 24 पद। And the nations of them which are saved shall walk in the light of it, and the kings of the earth do bring their glory and honor into it. अनि मुक्ति पाएकाहरूका जातिहरू त्यसको उज्यालोमा हिँड्नेछन् अनि पृथ्वीका राजाहरूले तिनीहरूका महिमा र आदर त्यसभित्र ल्याउँछन्। In Revelation 21-24, the scripture says, the nations of them which are saved shall walk in the light of it, and the kings of the earth, that is new earth, to bring their glory and honor into it. प्रकाश 21 को 24 पदमा लेखिएको छ कि मुक्ति पाएकाहरूको जाति त्यसको उज्यालोमा हिँड्नेछन् र पृथ्वीका राजाहरू जसलाई जुन चाहिँ नयाँ पृथ्वी हो तिनीहरूले तिनीहरूका महिमा र आदर त्यसभित्र ल्याउनेछन्। In the preceding verse, he speaks about the future of New Jerusalem. नयाँ यरुशलेम कस्तो हुनुपर्छ भन्ने अघिल्ला वचनमा उहाँ भन्नुहुन्छ। And those souls which will be in new earth, नयाँ पृथ्वीमा हुने ती प्राणहरू they will get light from New Jerusalem. तिनीहरूले नयाँ यरुशलेमको ज्योतिबाट उज्यालो पाउनेछन्। The nations which will be in new earth, they will not be New Jerusalem. 24 पदमा भनेको त्यो जातिहरू चाहिँ नयाँ यरुशलेममा होइन तर नयाँ पृथ्वीमा नै हुनेछन्। Yes, so there are kings there in new earth. यसै कारण नयाँ पृथ्वीमा राजाहरू हुनेछन्। Yes, there are among the saved people who are living in a highest order. तिनीहरू त्यो उच्च दर्जामा जिरेका मुक्ति पाएकाहरूको माझमा हुनेछन्। They can be kings, तिनीहरू राजाहरू हुनेछन् or they can have the stature of a king. अथवा उनीहरूले चाहिँ राजाको जस्तो स्वरूप धारण गर्नेछन्। Yes, because they lack the experiences to reach New Jerusalem. किनकि तिनीहरूले चाहिँ नयाँ यरुशलेममा पुग्ने स्तरलाई नपाएको कारणले These souls are confined to new earth. यी प्राणहरू चाहिँ नयाँ पृथ्वीमा नै जानेछन्। But the word of God says they'll bring their glory and honor unto the Lamb who will be in Zion or in New Jerusalem. तर परमेश्वरको वचनले भन्दछ तिनीहरूले आफ्नो महिमा र आदर थुमा कहाँ ल्याउनेछन् जुन चाहिँ नयाँ यरुशलेम र सियोनमा। Who all will go to the next place called New Heaven? अर्को ठाउँ नयाँ आकाशमा को जानेछन्? New Heaven is meant for all the Old Testament saints and the martyrs. नयाँ आकाश चाहिँ सबै पुरानो नियमका सन्तहरू र शहीदहरूको लागि बनाइएको छ। From Abel to John the Baptist, हाबेलदेखि बप्तिस्मा दिने यूहन्नासम्म they were all called Old Testament saints. तिनीहरू सबैलाई पुरानो नियमको सन्तहरू भनिन्छ। Yes, and when they die, जब तिनीहरू मरे they will go to this place called New Heaven. तिनीहरू यस नयाँ आकाश भन्ने ठाउँमा जानेछन्। Yes, about this place Jesus said in Matthew chapter 25 verse 34. मत्ती 25 को 34 पदमा येशूले यस ठाउँको बारेमा भन्नुहुन्छ। Read. Then shall the king say unto them on his right hand, Come, ye blessed of my Father, inherit the kingdom prepared for you from the foundation of the world. तब राजाले आफ्नो दाहिने हातपट्टि हुनेहरूलाई भन्नेछन्, मेरा पिताका धन्य जनहरू, आओ, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार पारिएको राज्यको अधिकारी हो। When all the nations will be gathered before Christ, जब सबै जातिहरू ख्रीष्टको अगाडि जम्मा हुनेछन्, yes, he will separate them into two groups. उहाँले त्यसलाई दुईवटा झुण्डमा विभाजन गर्नुहुनेछ। One group called righteous and another unrighteous. एउटा चाहिँ धर्मीहरूको झुण्ड, अर्को चाहिँ अधार्मिक मानिसहरूको झुण्ड। And the righteous are the sheep that stand at his right hand. धर्मीहरू चाहिँ ती हुन् जो चाहिँ दाहिने हातपट्टि बस्ने त्यो भेडाहरू हुन्। And the goats on the left hand. र बाख्राहरू चाहिँ देब्रेपट्टि।
Yes, so the whole world will be divided into two groups, righteous and unrighteous, सारा saints and sinners. सारा संसार चाहिँ धर्मी र अधर्मी, पापी र सन्त गरी दुई भागमा विभाजन गरिएको छ। Sheep are those who hear the voice of Jesus and follow him. भेडाहरू तिनै हुन् जसले येशूको आवाज सुनेर उहाँलाई पछ्याउँदछन्। Goats are those who walk in their own ways. बाख्राहरू तिनीहरू हुन् जो चाहिँ आफ्नै चालमा हिँड्दछन्। So the sheep are said to be righteous and the goats sinners. यसै कारण भेडा भन्नाले धर्मी जन र बाख्राले चाहिँ पापीलाई जनाउँदछ। To the sheep the king said, भेडालाई यस राजाले भन्नुहुन्छ, Come ye blessed of my father, inherit the kingdom मेरा पिता prepared for you from the foundation of the world. मेरा पिताका धन्यका जनहरू आओ, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार पारिएको राज्यको अधिकारी हो। This kingdom is otherwise called new heaven. यो राज्यलाई चाहिँ अर्को शब्दमा नयाँ आकाश भनिन्छ। Eternity in the second region in eternity is for the righteous people. अनन्ततामा भएको दोस्रो ठाउँ चाहिँ धर्मी मानिसको लागि हो। In general, साधारणतया it is called in various names. यसलाई चाहिँ विभिन्न नामहरू दिएको छ। In John 14:1, Jesus called it as my father's house. यूहन्ना 14:1 येशूले यसलाई मेरो पिताको घर भन्नुभएको छ। Yes, in some places we find as kingdom of God. कति ठाउँमा चाहिँ हामी परमेश्वरको राज्य भनी हामी पाउँदछौँ। Matthew in his book writes it as the kingdom of heaven. मत्तीले आफ्नो पुस्तकमा स्वर्गको राज्य भनेर लेखेका छन्। In some places we call it we read as eternal kingdom. र कति ठाउँमा चाहिँ हामी यसलाई अनन्तको राज्य भनी पढ्न सक्दछौँ। And in general as heavens. र साधारण रूपमा स्वर्गहरू। All these things speak about only one place, that is the second region in eternity, which is meant for the righteous people. यी सबै कुराले चाहिँ अनन्ततामा भएको दोस्रो ठाउँलाई जनाउँछ जुन चाहिँ धर्मी मानिसको लागि राखिएको छ। As hell is prepared for the sinners and the unrighteous people, जसरी नरक चाहिँ पापीहरू र अधार्मिक मानिसको लागि बनाएर राखिएको छ, the second region in eternity is called heaven in general. साधारणतया अनन्ततामा भएको दोस्रो ठाउँ चाहिँ स्वर्ग हो। But as Jesus said, in the Father's house or in heaven, there are many mansions, there are many regions. जसरी येशूले भन्नुभएको छ, मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्। And all the dead will not go to one place. र सबै मरेकाहरू चाहिँ एउटै ठाउँमा जाने छैनन्। Yes, they will find their destiny based on their works. तिनीहरूले आफ्नो गन्तव्य आफूले गरेको काम अनुसार भेट्टाउने छन्। Among the saved, some are just saved. उद्धार पाएकाहरू मध्ये पनि जसले उद्धार मात्र पाएका छन्। When a person believes in Jesus, जब एउटा व्यक्तिले यसमा विश्वास गर्दछ, he can be saved. उसले मुक्ति पाउँदछ। But he has not gone into deeper spiritual experiences. तर ऊ चाहिँ गहिरो आत्मिक अनुभवहरूमा गएको छैन भने, Like the malefactor on the cross. क्रुसमा भएको त्यो कुकर्मी जस्तै, He only received Jesus and he believed that he is the Son of God. उसले यसुलाई ग्रहण मात्र गरेको थियो र यसु परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गरेको थियो। So when his soul must have gone to paradise, to first heaven, र उसको प्राण चाहिँ स्वर्गलोकमा पहिलो स्वर्गमा गएको हुन सक्छ, or among the saved people. अथवा उद्धार पाएका मानिसहरूको माझमा। And those of them who will go to new heaven, र नयाँ आकाशमा जानेहरू चाहिँ they are the saints of the Old Testament as well as the martyrs. तिनीहरू चाहिँ पुरानो नियममा भएका सन्तहरू अनि शहीदहरू हुन्। Therefore Luke 7 verse 28, यसै कारण लुका 7:28 पदमा, For I say unto you, among those that are born of women, there is not a greater prophet than John the Baptist, but he that is least in the kingdom of God is greater than he. किनकि म तिमीहरूलाई भन्दछु, स्त्रीहरूबाट जन्मनेहरूमध्ये बप्तिस्मा दिने यूहन्ना भन्दा महान भविष्यवक्ता अरू कोही छैन। तर परमेश्वरको राज्यमा जो सबैभन्दा सानो छ त्यो यिनी भन्दा महान हुन्छ। about John the Baptist, Jesus said, among all those who were born of women, John the Baptist is the greatest. बप्तिस्मा दिने यूहन्नाको बारेमा यसो भन्नुहुन्छ कि स्त्रीहरूबाट जन्मनेहरू मध्ये बप्तिस्मा दिने यूहन्ना नै महान हुन्। But in the kingdom of God, तर परमेश्वरको राज्यमा the least is greater than John the Baptist. जो सबैभन्दा सानो छ ऊ बप्तिस्मा दिने यूहन्ना भन्दा ठुलो छ। As such, where must John the Baptist have gone? यसो भए चाहिँ बप्तिस्मा दिने यूहन्ना कहाँ गएका होलान्? Definitely not the kingdom of God. निश्चय नै परमेश्वरको राज्यमा गएनन्। Yes, why? किन? For a person to enter into God's kingdom, परमेश्वरको राज्यमा प्रवेश गर्नको लागि एउटा व्यक्तिलाई, in John 3 verse 5, Jesus said, यूहन्ना 3:5 यसले भन्नुभएको छ, Verily, verily, I say unto you, except a man be born of water and of the Spirit, he cannot
enter into the kingdom of God. र उहाँ भन्नुहुन्छ कि साँच्चै साँच्चै म तिमीहरूलाई भन्दछु कोही पानी र आत्माले जन्मेन भने ऊ परमेश्वरको राज्यमा प्रवेश गर्न सक्ने छैन। Therefore, we can be rest assured that the kingdom of God mentioned in John 3:5 यूहन्ना 3:5 पदमा लेखिएको परमेश्वरको राज्यको बारेमा हामी यसरी निश्चित छौं कि was not the place where John the Baptist after his death went. त्यो ठाउँ चाहिँ बप्तिस्मा दिने यूहन्ना आफ्नो मृत्युपछि गएको ठाउँ होइन। Yes, the least in this kingdom is greater than John the Baptist. That means among all the saints of the Old Testament, however great they are, र यसको मतलब चाहिँ पुरानो नियममा भएका सबै सन्तहरू तिनीहरू जतिसुकै महान भए तापनि the least saint who reaches New Jerusalem, नयाँ यरुसलेममा पुग्ने सबैभन्दा सानो सन्त in other words, the third heaven, अथवा तेस्रो स्वर्गमा the least in this kingdom is greater than John the Baptist or the Old Testament saint. यो राज्यमा जो सबैभन्दा सानो छ त्यो चाहिँ पुरानो नियमको सन्त अथवा बप्तिस्मा दिने यूहन्ना भन्दा पनि महान छ। Because without the New Testament saints, the Old Testament saints cannot attain perfection. किनकि नयाँ नियमको सन्त बिना पुरानो नियमको सन्तले सिद्धता हासिल गर्न सक्दैनन्। So therefore we are rest assured that all the inhabitants of New Heaven, they are all the Old Testament saints. यसैकारण हामी यसरी सुनिश्चित छौं कि नयाँ आकाशका सबै बासिन्दाहरू तिनीहरू चाहिँ पुरानो नियमका सन्तहरू हुन्। And the third place or the third heaven which Paul meant is पावलले भनेको अर्को तेस्रो ठाउँ चाहिँ यो छ, specially meant for the saints who lived in the grace period, they are the New Testament. जो चाहिँ अनुग्रहको युगमा अथवा नयाँ नियममा जिएका सन्तहरूको लागि बनाइएको छ। In Revelation 21 verse 27, प्रकाश 21:27 पदमा very specifically it's mentioned whose names are written in the Lamb's book of life. त्यहाँ विशेष गरी लेखिएको छ कि जसको नाम थुमाको जीवनको पुस्तकमा लेखिएको छ। 21:27. 21:27 पद। And there shall in no wise enter into it anything that defileth, neither whatsoever worketh abomination or maketh a lie, but they which are written in the Lamb's book of life. अनि त्यसभित्र अपवित्र पार्ने वा घिनलाग्दो काम गर्ने वा झुटा कुरा बनाउने कुनै पनि कुरा कुनै रीतिले पस्ने छैन, तर तिनीहरू मात्र पस्छन् जसका नाम थुमाको जीवनको पुस्तकमा लेखिएका छन्। New Jerusalem is otherwise called the bride of Christ. नयाँ यरुसलेम जसै चाहिँ ख्रीष्टको दुलही भनिन्छ। In other words, the perfected saints of the grace period. अथवा अर्को शब्दमा अनुग्रहको युगका सिद्ध भएका सन्तहरू। These people are not just saved, यी मानिसहरू चाहिँ उद्धार मात्र पाएका होइनन्, nor they are eligible for new heaven, because the least in the kingdom of heaven or New Jerusalem is greater than the greatest person in new heaven. किनकि स्वर्गको राज्यमा परमेश्वरको राज्यमा जो सानो छ त्यो चाहिँ नयाँ The least in New Jerusalem नयाँ यरुसलेममा भएका सबैभन्दा सानो is greater than the greatest person in new heaven, नयाँ आकाशमा भएका सबैभन्दा महान भन्दा पनि अझै महान छन्। because those who enter into New Jerusalem, जो जति नयाँ यरुसलेममा प्रवेश गर्दछन् they are made perfect in all God's righteousness. तिनीहरू सबै परमेश्वरको धार्मिकतामा सिद्ध बनाएका हुन्छन्। They are not just been saved, तिनीहरू केवल उद्धार मात्र पाएका होइनन्, but they have also attained the perfection in God's righteousness. तर तिनीहरूले परमेश्वरको धार्मिकतामा सिद्धता पनि हासिल गरेका छन्। Therefore, they are called the bride of Christ, or New Jerusalem as the bride of Christ. That's the third heaven. यसैकारण तिनीहरूलाई ख्रीष्टको दुलही भनिन्छ अथवा नयाँ यरुसलेम ख्रीष्टको दुलही हो, त्यो चाहिँ तेस्रो स्वर्ग हो। And Paul, when he went to paradise in a trance, जब पावल चाहिँ त्यो स्वर्गलोकमा त्यो ध्यान मग्न हुँदाखेरि गएका थिए, he went to the third heaven. उनी तेस्रो स्वर्गमा गए। There he saw the New Testament saints, त्यहाँ उनले नयाँ नियमका सन्तहरूलाई देखे and they were talking to each other र तिनीहरू एकअर्कासँग कुराकानी गर्दै थिए in unspeakable language. बयान गर्न नसकिने Which भाषामा। Paul himself was so taken up. जसरी सन्त पावलको पनि आफ्नो प्राण उठाएर लगेको थियो। So in the trance, God made him understand, त्यस ध्यान मग्न हुँदाखेरि परमेश्वरले उनलाई यस्तो बुझाउनु भयो, though all the dead righteous souls will go to paradise, सबै मरेका धर्मी जनहरूको प्राण चाहिँ स्वर्गलोकमा जाने छन्, they all will not be found in the same status. तर तिनीहरू सबै एउटै अवस्थामा अथवा एउटै स्तरमा भेटाइने छैनन्। The saved people will be seen in the first heaven, उद्धार पाएका मानिसहरू पहिलो स्वर्गमा देखिने छन् and the Old Testament saints will be seen in the second heaven, र पुरानो नियमका सन्तहरू दोस्रो स्वर्गमा देखिने छन्, and the most perfected saints of God of the grace period, they will be in the third heaven. र अनुग्रहको युगका सबैभन्दा सिद्ध भएका सन्तहरू तिनीहरू तेस्रो स्वर्गमा देखिने छन्। When Jesus will come secretly, जब यसो गुप्त रूपमा आउनुहुनेछ,
Only those saints which are in the third heaven are those who have attained the experience of New Jerusalem, the bride of Christ. तेस्रो स्वर्गमा भएका सन्तहरू जसले चाहिँ ख्रीष्टको दुलहीको सिद्धतालाई हासिल गरेका छन्, Who were made perfect and died in Christ. जो चाहिँ सिद्ध भएर ख्रीष्टमा मरेका छन्, They all will rise again from their graves. तिनीहरू सबैजना आफ्नो चिहानहरूबाट बौडेर उठ्ने छन्। But the saints of the new earth and new heavens, they will not be caught up in the secret coming of Jesus. They will remain in paradise. नयाँ पृथ्वी र नयाँ आकाशमा जाने सन्तहरू चाहिँ तिनीहरू प्रभु येशूको गुप्त आगमनमा उठाएर लगिने छैनन्, तिनीहरू स्वर्गलोकमा नै रहनेछन्। Yes, because to be caught up when Jesus comes, the church has to attain the status of a bride. किनकि प्रभु येशू आउनु हुँदाखेरि गुप्त आगमनमा उठाइ लगिनको लागि मण्डलीले चाहिँ दुलहीको रूपमा सिद्धता हासिल गर्नु पर्दछ। The bride adorned for her husband, आफ्नो पतिको लागि सिंगारेको दुलही जस्तै, wearing the bridal garment, त्यो आफ्नो दुलहीको पोसाक लगाएको, which is white and made of fine linen. जुन चाहिँ सेतो र मिहिन मलमलको बनिएको छ। It speaks about purity and holiness, यसले चाहिँ शुद्धता र पवित्रतालाई देखाउँछ, transparent. पारदर्शी। Now, those who attain that kind of life, they alone can be found in the rapture from the third heaven. जसले चाहिँ यस्तो प्रकारको जीवनलाई हासिल गरेका छन्, तिनीहरू मात्र तेस्रो स्वर्गबाट गुप्त आगमनमा उठाइ लगिन सक्ने In छन्। 1 Thessalonians chapter 4 verse 16, पहिलो थेसलोनिकी 4को 16 पदमा Paul says, पावल भन्दछन्, when the trumpet shall sound, जब तुरैको आवाज सुनिनेछ, the dead shall be raised, मरेकाहरू बौडेर उठ्नेछन्, and they that are dead in Christ, र ख्रीष्टमा मरेकाहरू चाहिँ they will rise first. तिनीहरू पहिले बौडेर उठ्नेछन्, And we who are alive, र हामी जो जीवित छौं we shall be translated. हाम्रो चाहिँ परिवर्तन हुनेछ। Though in a common word he calls we who are alive, हामी जो जीवित छौं भनेर साधारण भाषामा उनले भने तापनि he never meant all the saved people, उनले चाहिँ सबै उद्धार पाएका मानिसहरूको बारेमा भनेका होइनन्, but we who live in Christ, तर हामी जो ख्रीष्टमा जिएका छौं, that is attaining the very perfection desired by the Lord. त्यसको मतलब चाहिँ यसले चाहनु भएको त्यही सिद्धतालाई हामीले हासिल गरेका Who छौं। attained a place of being spotless and blameless. तिनीहरूले चाहिँ दाग या कुनै खोट नभएको जीवनलाई प्राप्त गरेका छन्। Only such saints will be caught up when Jesus comes. यस्ता सन्तहरू मात्र यसो आउनु हुँदाखेरि उठाएर लगिने छन्, And they will rise up from paradise, the third heaven, र तिनीहरू चाहिँ स्वर्गलोकको तेस्रो स्वर्गबाट बौडेर उठ्ने छन्। where the souls of new earth and new heaven, तर नयाँ पृथ्वी र नयाँ आकाशमा भएका प्राणहरू they will have to wait for the general resurrection. तिनीहरूले चाहिँ साधारण पुनरुत्थानसम्म पर्खेर बस्नुपर्ने छ। There are, though all the dead will rise, त्यस बेलामा सबै मरेकाहरू बौडेर उठे तापनि there are many orders in the resurrection. त्यस पुनरुत्थानमा पनि धेरै क्रमहरू छन्। Paul says Christ is the first in the order. पावल भन्दछन् कि त्यो क्रममा ख्रीष्ट पहिलो हुनुहुन्छ, After that, those who are his, that is the New Testament church, the bride. त्यसपछि उहाँका आफ्नैहरू अर्थात् नयाँ नेमको उहाँको दुलही, When at the coming of the Lord, they will rise first. प्रभु येशूको आगमन हुँदाखेरि तिनीहरू नै पहिले बौडेर उठ्ने छन्। And those saints who will be living in Christ, जो जति सन्तहरू ख्रीष्टमा जीवित अवस्थामा छन्, their life will be translated, तिनीहरूको जीवन चाहिँ परिवर्तन हुनेछ, and these two groups will be caught up when Jesus comes. र यिनै दुई झुण्डहरू यसो आउनु हुँदाखेरि उठाएर लगिने छन्। And after the general resurrection, त्यो साधारण पुनरुत्थान भइसकेपछि saints who were living in the paradise, the first heaven and the second heaven, स्वर्ग new earth and new heaven, स्वर्गलोकमा बसिरहेका पहिलो स्वर्ग दोस्रो स्वर्गमा नयाँ आकाश र नयाँ पृथ्वीमा बसिरहेका सन्तहरू they all will be judged, and they will find their destiny either in new earth or in new heavens. तिनीहरूको सबै न्याय गरिनेछ र तिनीहरूले आफ्नो गन्तव्य कि नयाँ यरुसलेम अथवा, Therefore, we conclude that यसै कारण हामी यो बुझ्न सक्दछौँ कि paradise is the resting place of the dead righteous souls. स्वर्गलोक भनेको चाहिँ धर्मी जनहरू मरेपछि उनीहरूको प्राण जाने ठाउँ, विश्राम गर्ने ठाउँ हो। Yes, they will attain a particular place based on the life they lived on the earth. तिनीहरूले यस पृथ्वीमा जसरी जीवन जिएका छन् त्यही जीवनमा आधारित भएर ती ठाउँहरूमा जानेछन्। Yes, a saint who is made perfect when he dies, एउटा सन्त जो चाहिँ आफ्नो मृत्युको समयमा सिद्ध भएको छ, though he also will go to paradise, ऊ पनि स्वर्गलोकमा जाने भए तापनि his resting place will be the third heaven. उसको विश्राम गर्ने ठाउँ चाहिँ तेस्रो स्वर्गमा हुनेछ। Yes, just like the passengers who have purchased a ticket for a train travel. जसरी एउटा ट्रेनबाट यात्रा गर्ने यात्रीहरूले चाहिँ विभिन्न ठाउँको लागि त्यो
टिकट काट्ने गर्दछ। Until the train comes to the station, त्यो ट्रेन स्टेसनमा नआएसम्म these passengers will be waiting in the platform. यी यात्रीहरू चाहिँ त्यो प्लेटफर्ममा पर्खेर बसिरहेका हुनेछन्। Those who purchased a normal ticket, जसले चाहिँ साधारण टिकट खरिद गरेका छन् they will occupy the benches kept in the platforms. तिनीहरूले चाहिँ प्लेटफर्ममा राखेको बेन्चहरूमा उनीहरू बस्दछन्। And those who purchased a confirmed ticket जसले चाहिँ त्यो कन्फर्म टिकट काटेका छन् to travel in a second class, दोस्रो श्रेणीमा यात्रा गर्नको निम्ति they can wait in the waiting room meant for the second class passengers. दोस्रो श्रेणीका यात्रीहरूको लागि पर्खेर बस्ने जुन कोठा बनेको छ त्यहाँ उनीहरू पर्खेर बस्छन्। Those passengers who have purchased a first class or an AC ticket, ती यात्रीहरू जसले चाहिँ पहिलो श्रेणी अथवा एसी को टिकट काटेका छन् they can wait in the special resting place तिनीहरू चाहिँ विशेष प्रकारको विश्राम गर्ने ठाउँमा or the waiting rooms पर्खिनेछन् अथवा वेटिङ रुमहरूमा meant for people who travel in the first class or in the AC coaches. विशेष गरी पहिलो श्रेणीमा अथवा एसी का कोचहरूमा टिकट काटेका यात्रीहरू। But they are all found in the station. जब तिनीहरू सबै स्टेसनमा But in हुँदछन् three different areas. तर तीनवटा भिन्नै भिन्नै ठाउँहरूमा When the train comes, जब ट्रेन आउँदछ all the passengers will board the train, सबै यात्रीहरू चाहिँ ट्रेनमा चढ्दछन् and those who have a normal ticket, जसमा साधारण टिकट छ they have to board the general coach. तिनीहरू चाहिँ साधारण कोचमा जानुपर्ने Those who have a छ reserved ticket र रिजर्भ टिकट for काटेकाहरू the चाहिँ second class travel, दोस्रो श्रेणीमा यात्रा they गर्नेहरू can possess their seat in the second class. तिनीहरूले दोस्रो श्रेणीमा आफ्नो सिट प्राप्त गर्नेछन् And those who purchase ticket to travel in the AC coaches or in the first class, र जसले चाहिँ पहिलो श्रेणी अथवा एसी कोचको लागि टिकट काटेका छन् they will board in their own coaches. तिनीहरू पनि आफ्नै कोचहरूमा In जानेछन्। one train, there are three different classes. एउटै ट्रेनमा पनि 3 प्रकारका श्रेणीहरू छन्। Similar in the case in paradise. त्यसै यो पनि यस्तै गरेर स्वर्गलोकमा पनि हुनेछ। All of them are reserved for heaven, तिनीहरू सबै स्वर्गमा सुरक्षित राखिन्छन् but according to the life that they lived in the world, तर तिनीहरूले संसारमा जिएको जीवनमा आधारित भएर or according to their perfection which they have attained, अथवा तिनीहरूले यस पृथ्वीमा हासिल गरेका सिद्धता अनुसार they will have their own places. तिनीहरूको आफ्नै ठाउँहरू त्यस समयमा हुनेछ। Therefore Jesus said, in my father's house are many mansions. यसै कारण यसुले भन्नुभयो मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छन् And he went to heaven to prepare a place for the New Testament saints. र उहाँ यसो चाहिँ स्वर्गमा नयाँ नियमका सन्तहरूको लागि ठाउँ तयार पार्न जानुभएको छ। That place is called New Jerusalem. त्यस ठाउँलाई चाहिँ नयाँ यरुसलेम भनिन्छ। John saw New Jerusalem coming down from heaven, prepared by Jesus as a bride. योहनाले चाहिँ नयाँ यरुसलेमलाई स्वर्गबाट तलतिर यसुले आफ्नो दुलहीको लागि तयार पार्नुभएको सहर जस्तै देखेका थिए। New Jerusalem was filled with God's glory. नयाँ यरुसलेम परमेश्वरको महिमाले भरिएको थियो। Whereas the saints living in New Earth, तर नयाँ पृथ्वीमा जिरेका सन्तहरू they don't have a glory of their own, तिनीहरूको चाहिँ आफ्नै महिमा हुने छैन, but they receive the light from New Jerusalem. तर तिनीहरूले नयाँ यरुसलेमबाट प्राप्त गरेको उज्यालोको अनुसार In the resurrection, पुनरुत्थानमा Jesus said we all will be like the angels. यसुले भन्नुभएको छ कि हामी सबैजना स्वर्गदूतहरू जस्तै हुनेछौँ। And though there are many stars in heaven, स्वर्गमा आकाशमा धेरै ताराहरू भए तापनि the glory of all the stars are not the same. सबै ताराहरूको महिमा अथवा तेज चाहिँ एउटै किसिमको हुँदैन। Similarly, though all the saints will go to heaven, त्यस्तै प्रकारले सबै सन्तहरू स्वर्गमा जाने भए तापनि they can attain a position or a region or a place based on the life that they lived. तिनीहरूले जिएको जीवनमा आधारित भएर त्यस ठाउँमा चाहिँ आफ्नै ठाउँहरू तिनीहरूले ओगट्ने छन्। They are all the righteous people. तिनीहरू सबै धार्मिक जनहरू नै हुन्। All the righteous will shine. सबै धर्मी जनहरू चम्किने छन्। Yes, but it depends on the perfection of righteousness they have lived on earth. तर तिनीहरूले पृथ्वीमा जिएको त्यो धार्मिकताको सिद्धतामा यो भर पर्दछ Which will determine them a position in eternity. जसले तिनीहरूलाई चाहिँ स्वर्गमा कुन ठाउँ हुनेछ भनेर निर्धारित गर्दछ। So we, the New Testament saints of God, हामी नयाँ नियमका परमेश्वरका सन्तहरू we are called to attain New Jerusalem. हामीलाई चाहिँ नयाँ यरुसलेम हासिल गर्नको लागि बोलाइएको छ। Therefore, we need to live worthy of the New Jerusalem. यसै कारण हामीले नयाँ यरुसलेमको योग्यको जीवन जिउनु पर्दछ। Yes, about the other places we'll study in due course. अरू ठाउँहरूको बारेमा हामी आउने समयमा पढ्ने छौँ। Praise the Lord. परमेश्वरको प्रशंसा होस्।